YouTube सबैको व्यवसाय प्रवर्धन गर्ने एउटा उत्तम प्लेटफर्म हो। YouTube एउटा यस्तो ट्रेन्डिङ मिडिया हो जसको माध्यमबाट हामी चाँडै नै आफूलाई प्रख्यात बनाउन सक्छौँ र साथै हामीले पैसा खर्च गर्नु पर्दैन वा कडा परिश्रम गर्नु पर्दैन, किनभने युट्युबले सबैलाई आफ्नो भिडियो वा जुनसुकै कुराले प्रसिद्ध हुनका लागि निशुल्क सुविधा दिन्छ। युट्युबमा हर कोहीले आफ्नो च्यानल बनाएर निशुल्क भिडियोहरू अपलोड गर्न सकिन्छ। युट्युब गुगलको एउटा सेवा हो। 2005 को फेब्रुअरीमा 3 पेपल कर्मचारी जावेद करिम, स्टिभ चेन र चाडहरूले द्वारा सृजना गरिएको थियो। युट्युबमा पहिलो भिडियो सन् 2005 मा जावेद करिमले शनिबार 23 अप्रिलमा अपलोड गर्नुभएको थियो। युट्युब डेटिङ वेबसाइटको रूपमा सुरु भएको थियो। 2006 मा युट्युबलाई गुगलद्वारा $1.65 बिलियन मा किनिएको थियो। youtube.com को लागि डोमेन भ्यालेन्टाइन डेमा दर्ता गरिएको थियो। 2007 मा सृजना गरेको युट्युब साझेदार कार्यक्रममा आज विश्वका लगभग 27 देशहरूमा 30,000 भन्दा बढी कर्मचारीहरू छन्। 2011 मा संसारमा लगभग हरेक व्यक्तिको लागि युट्युबमा औसत 140 भ्युज थिए। युट्युबमा 1 मिनेटमा 300 घण्टाको भिडियो अपलोड हुन्छ। युट्युबमा हरेक दिन 5000 अर्ब भिडियो हेरिन्छ। युट्युब गुगल र फेसबुक पछि विश्वको तेस्रो ठुलो वेबसाइट हो। सन् 2011 देखि युट्युबमा मोबाइल प्रयोगकर्ताहरूको संख्या 3 गुणा बढेको छ। युट्युबमा हरेक हप्ता 3 बिलियन भिडियोहरू मुद्रीकरण गरिन्छ। युट्युबमा 90% भिडियोहरू HD क्वालिटीमा छन्। युट्युब गुगल पछिको विश्वको दोस्रो ठुलो सर्च इन्जिन हो। युट्युबमा जस्टिन बिबरको भिडियोमा सबैभन्दा धेरै 8,30,02,408 लाइक छ। युट्युबमा सबैभन्दा धेरै लोकप्रिय ब्याट्सम्यान हो। युट्युबको 100% प्रयोगकर्ताहरू मध्ये 44% प्रयोगकर्ताहरू महिला छन्। यदि तपाईँ युट्युबमा अपलोड गरिएका सबै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईलाई आजबाट 17 देखि 18 वर्ष लाग्न सक्छ। युट्युबमा पहिलो पटक अपलोड गरिएको भिडियोको नाम मी एट द जू थियो। युट्युब चीन, ब्राजिल, पाकिस्तान र इरान जस्ता देशहरूमा प्रतिबन्ध गरिएको छ। युट्युबमा सबैभन्दा धेरै खोजिने शब्दहरू कसरी चुम्बन गर्ने भन्ने हो। युट्युबमा सबैभन्दा धेरै हेरिएको भिडियो ग्याङनाम स्टाइल थियो। मनपर्ने टेलिभिजन कार्यक्रम छुट्टियो या त मध्यरातमा सुरु हुने प्रिमियर लिगका खेल या केही लाइभ कार्यक्रमहरू जुन हेर्ने मन भए पनि विभिन्न कारणले हेर्न छुटाइराख्नु भएको छ। चिन्ता रहेन। अब यस्तै कुराको एउटै सावधान हो हाम्रो युट्युब। हलिउडको मुभी सिरिज डक्टर स्ट्रेन्जको टेलर होस् वा नेपाली छक्का पञ्जा संसारभर चाहेको बेला हेर्न पाइरहेको छ। युट्युब सर्च इन्जिन जायन्ट कम्पनी गुगलको भिडियो स्ट्रिम सर्भिस हो भन्ने कुरा त धेरैलाई थाहा छ, तर यसका केही रोचक तथ्यहरू छन् जुन अझै पनि थाहा छैन। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नु होला। फ्याक्ट नम्बर 1, गुगलको आफ्नो उत्पादन थिएन। पैसा आदान-प्रदान गर्न सकिने परिचित पेमेन्ट गेटवे पेपलका कार्यरत 3 युवाले युट्युबको स्थापना गरेका थिए। चाडहरूले स्टिभ चेन र जावेद करिमले सन् 2005 मा युट्युबको सुरु गरेका थिए। सन् 2006 अर्थात् स्थापनाको 1 वर्षमै गुगलले $1.65 बिलियन अमेरिकी डलरमा उसलाई किनेको थियो। फ्याक्ट नम्बर 2, अहिले युट्युबमा रहेका सक्रिय प्रयोगकर्ता 1 बिलियन भन्दा बढी छन्, जुन इन्टरनेटको पहुँचमा रहेका विश्वको जनसङ्ख्याको 1/3 हुन जान्छ। यसका सक्रिय प्रयोगकर्ता मध्ये 80% अमेरिका भन्दा बाहिरका बासिन्दा रहेका छन्। अहिले 88 वटा देशमा युट्युबले लोकल सर्भर राखेको छ र यो सँगै उसले स्थानीय भाषा र स्थानीय रुचाउने भिडियो पस्किने गरेको छ। यसलाई अहिलेसम्म 76 वटा भाषामा प्रयोग गर्न सकिन्छ, जुन इन्टरनेटको पहुँचमा रहने मध्येबाट विश्वमा बोलिने भाषाको 95% प्रतिनिधित्व हो। नेपालमा नेपाल टेलिकमको सहकार्यमा यसले लोकल सर्भर राखेको छ, जसको सहायताले नेपालमा साधारण स्पिडमा रहेको इन्टरनेटबाट पनि उच्च गतिमा युट्युब प्रयोग गर्न सकिन्छ। फ्याक्ट नम्बर 3, युट्युबमा भिडियो चलिरहेको समयमा भिडियोको टाइमलाइनमा पहेँलो धर्सा देख्नु भएकै होला। ती धर्साले विज्ञापन रहने स्थानको सङ्केत गरेका हुन्। भिडियोको बीचमा वा त्यसको पुच्छरमा यस्ता विज्ञापन डिस्प्ले हुन्छन्। सन् 2014 को अन्त्यसम्ममा गुगलले विज्ञापन मार्फत 1 बिलियन अमेरिकी डलर प्रयोगकर्ता मोनेटाइज गर्नेहरूमा भुक्तानी गरेको थियो। यो क्रम हरेक वर्ष 95% बढ्दै गइरहेको छ। फ्याक्ट नम्बर 4, सबैभन्दा ठुलो भिडियो सङ्ग्रह। अहिले युट्युब विश्वको सबैभन्दा ठुलो भिडियो सङ्ग्रह गर्ने साइट बनेको छ। यसमा प्रति मिनेट 400-500 घण्टा बराबरको भिडियो अपलोड हुने गरेका छन्। 1 घण्टामा अपलोड भएको भिडियो पुरा हेर्न प्रयोगकर्तालाई 82 वर्ष लाग्ने म्याक्युअप.com ले जनाएको छ।
फ्याक्ट नम्बर 5, सर्च पनि लोकप्रिय। गुगल पछिको सर्वाधिक प्रयोग हुने सर्च इन्जिन युट्युब बनेको छ, जुन आस्क, बिग र याहूको कुल खर्चभन्दा बढी लोकप्रिय छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्ससँगै प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्स्क्राइब गरिदिनु होला।